मैले यस लकडाउनको समयमा भाइबहिनीहरूलाई सहयोग पुगोस् भन्ने हेतुले ट्याक्सेसन र अडिटिङको कोर्स तयार गरेर युट्युबमा प्रसारण गर्ने उद्देश्य राखेको छु। क्रमशः मैले यो भिडियो बनाउँदै जानेछु। यदि यो राम्रो लाग्यो, प्रभावकारी भयो भने, तपाईँहरूलाई बुझ्न सजिलो भयो भने म त्यो काम गर्छु। यसले प्रभावकारी भएन भने त मेरो दुःख कुनै अर्थ रहेन। त्यस कारणले तपाईँलाई राम्रो लागेको छ, भिडियो मन परेको छ, मन परेको बुझियो अथवा कुनै कुरा टपिक्सको बारे अलिक क्लियर भएन भने त कमेन्टमा लेखिदिनुहोला अनि सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् सबै देशभरका भाइ बहिनीहरू साथीहरूबाट पुगोस्। त्यो उद्देश्यले मैले यो बनाएको छु। एकचोटि हामी सर हेरौँ है कतिको बुझ्नुहुन्छ। ट्याक्सेसन एन्ड अडिटिङ विभाग थर्ड इयरको 76-77 ग्रुपको लागि छ यो। फरक दरहरू फरक पर्ने हुनाले यो ब्याजले मात्रै यसलाई सदुपयोग गर्न सक्नुहुन्छ। म जगतबन्धु बागले आदिकवि भानुभक्त क्याम्पस दमौली तनहुँमा अध्यापनरत छु र मैले दुईवटा पुस्तकलाई सन्दर्भ सामग्रीको रूपमा लिएको छु। एउटा अस्मिताको एप्लिकेसनको त्यस्तै गरेर अर्को छ केसी पब्लिकेसनको। दुईवटा किताबलाई मैले सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरेको छु र यसमा हामी इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम बिजनेस, प्रोभिजन फर डिप्रिसिएसन, भ्यालु एडेड ट्याक्स, इन्कम फ्रम इन्भेस्टमेन्ट र सिन्ट्रल स्ट्याटस, सेटअप एन्ड क्यारी फरवर्ड अफ लस अथवा यस्तै अन्य कुराहरूको बारेमा अरू छुटेको कुराहरू पनि यसमा समावेश गरौँला। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो, कुरो बुझ्दै हुनुहुन्छ भनेपछि अगाडि म फर्दर तयारी गर्छु, म तपाईँहरूको फिडब्याक अनुसार चल्छु। यसमा मैले आज इन्कम फ्रम इम्प्लोइमेन्टका केही महत्त्वपूर्ण बुँदाहरू जुन हामी नियमहरू भनेर बुझ्छौँ त्यो बुझिएन भने हामी अगाडि हिसाब गर्न सक्दैनौँ, त्यो कुराहरूलाई यहाँ जोडेको छु। यसमा छ मैले सुरुको टपिक्समा राखेको छु रोजगारी आयमा ध्यान दिनुपर्ने मुख्य कुराहरू, समस्या पोइन्ट रिगार्डिङ टु इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टसँग सम्बन्धित मुख्य मुख्य कुराहरू हामीले जान्नै पर्छ, जुन बिना हामीले हिसाब गर्न बस्यौँ भने हामीले सक्दैनौँ बुझ्दैनौँ, त्यो कुराहरू छ। यसमा एक नम्बरमा राखिएको छ भेहिकल फेसिलिटीको बारेमा। कुनै पनि रोजगारदाताले आफ्ना कामदार कर्मचारीहरूलाई अथवा अन्य व्यक्तिहरूलाई नियमित तलब खाने अथवा नखाने दुई तरिकाका व्यक्तिहरूलाई उसले निजी सवारी साधन उपलब्ध गराउँछ, त्यसको लागि के गरिन्छ भन्ने कुरा छ। यसमा के हुन्छ भने रेगुलर मन्थली तलब बुझ्ने खालको कर्मचारीहरूलाई गाडीको सुविधा दिएको छ भने तलबको 0.5% र अन्यको हकमा 1% दरले सवारी साधनको प्रचलित मूल्यको 1% दरले आयमा समावेश गर्ने भन्ने नियम छ। त्यस्तै गरेर अर्को भवन सुविधाको कुरा छ, यहाँ पनि त्यस्तै हो, दुई प्रकारको, एउटा नियमित तलब खाने कर्मचारी, एउटा तलब नियमित तलब नखाने किसिमका कर्मचारीहरू हुन्छन्, उनीहरूको लागि व्यक्तिहरू हुन्छन् भनौँ न, त्यस्ता व्यक्तिहरूको लागि भनेर गाडी सुविधा जस्तै भवन सुविधा पनि उपलब्ध गराउन सक्छ। यसै भवनको सुविधा उपलब्ध गराएको छ भने 2% अफ स्यालेरी, स्यालेरीको 10% नियमित कर्मचारीको लागि र अन्यको लागि चाहिँ भाडाको 25% व्यवस्था गरेको छ। यो कुरा दुइटा बुझ्नु पऱ्यो। अनि त्यस्तै गरेर अन्य सुविधाहरू पनि छ तेस्रो नम्बरमा भनेर दिएको छ, हामी बुकहरूमा पनि हेर्न सक्छौँ। यसमा के भनेको छ भने निम्न कुराहरू उपलब्ध गराए बापत भुक्तानी दिने व्यक्तिले रोजगारदाताले गरेको खर्चबाट सेवाहरू भुक्तानी पाउने व्यक्तिको योगदानमा कटाइ बाँकी हुनाउने रकम आयमा समावेश गर्नुपर्छ भनेको छ। जस्तै घरको रेखदेख गर्ने भान्से, सवारी चालक, माली, अनि त्यस्तै कुनै जलपान मनोरञ्जन, भुक्तानी प्राप्त गर्ने व्यक्ति, निवास स्थानमा जडान गरिएको धारा बिजुली, टेलिफोन जस्ता कुराहरू छ। यो कुराहरू यदि रोजगारदाता संस्थाले जन्म तिर्दिन्छ, उसले व्यक्तिले तिर्नुपर्ने, कर्मचारीले तिर्नुपर्ने कुरा उसले तिर्दिन्छ भने त्यो तिरिएको रकमलाई आयमा समावेश गर्नुपर्छ भन्ने कुरा छ। अनि अर्को छ अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट, ब्याज थोर तिर्यो भन्नुको अर्थ, जस्तो कहिलेकाहीँ के हुन्छ भने कर्मचारीलाई, कर्मचारी भएको नाताले उसले कम ब्याज दरमा लोन पाउन सक्छ। जस्तै त्यो मैले कुनै एउटा ब्याङ्कमा काम गर्छु, मलाई त्यो ब्याङ्कले चाहिँ ल घर बनायो भने तिमीलाई अरूलाई 10% तिमीलाई 5% दिन्छु भन्यो भने मैले 5% मलाई बचत हुन गयो,
अन्य म कर्मचारी नभएको भए भने मैले 5% बढी तिर्नु पर्थ्यो हो त्यो केसमा हामीलाई छुट भयो त्यो छुट भएको पनि हाम्रो आम्दानी मानेर कति प्रतिशत छुट भयो त्यो छुटलाई हिसाब गरेर हामीले आय अनुसार गर्छौं त्यो कुराहरू हामी एक्सरसाइजमा हेरौँला अर्को छ रोजगार त्यस्तै गिफ्ट फ्रम इम्प्लोयर कुनै त्यस्तो किसिमको पुरस्कारहरू पाइयो भने पनि त्यसलाई पनि आय अनुसार गर्नुपर्छ र अर्को छ कति गर्न पाउने रकमहरू एलेबल रिडक्सन भनेको छ यसमा हामीले के रकमहरू घटाउँछौँ त कट्टा गर्न छुट गर्न पाउँछौँ त भन्ने कुराहरू छन् कमा छ रिटायरमेन्ट कन्ट्रिब्युसन यसमा के छ त नियम भने रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको जस्तो नागरिक लगानी कोष कर्मचारी सञ्चय कोषमा कुनै कर्मचारीले रकम जम्मा गरेको छ भने त्यो जम्मा गरेको रकम कति रकमसम्म उसले कर नलाग्ने अथवा त्यसको छुट पाउने भनेको यसको लागि नियम के छ त भने एलेबल लिमिट एक्चुअल अमाउन्ट कन्ट्रिब्युसन टु अप्रुभ रिटायरमेन्ट फन्ड अर वान थर्ड अफ एक्सेबल इन्कम भन्छ अथवा म्याक्सिमम् यसको लिमिट भनेको 3 लाखसम्म रहेछ जुन चाहिँ कम हुन्छ त्यो मात्रै कट्टा गर्नु पाइन्छ अब हामीले एक्सेबल इन्कम निकाल्छौँ सबै आम्दानी जोड्दै गएर अनि त्यो रकमको 51/3 हुन आउने रकम अथवा 3 लाख रुपियाँ अथवा एक्चुअल उसले वास्तवमा कति रकम चाहिँ त्यहाँ कट्टा गर्ने गरेको छ ती तिनटै मध्ये जुन चाहिँ कम हुन्छ त्यो कट्टा गर्नु पाइन्छ जस्तो कुनै एउटा कर्मचारीले एसेबल इन्कम 3 लाख रहेछ भने उसको म्याक्सिमम लिमिट पनि 3 लाखै भयो अब 1/3 एसेबल इन्कम 1/3 छ भने 1 लाख मात्रै हुन गयो अब त्यो 1 लाख अथवा उसले तर महिनामा चाहिँ उसको अथवा सरी वर्षमा कति जम्मा गएर रिटायरमेन्ट फन्डमा जम्मा हुन जान्छ त भने यदि 1,20,000 हुने रहेछ भने 1 लाख मात्रै पायो तर 90,000 हुँदैछ भने 90,000 पायो जस्तै जुन कम हुन्छ त्यो कट्टा गर्न पाइन्छ भन्ने नियम छ अनि त्यस्तै छ अर्को डोनेसनको कुरा छ अब यो डोनेसन कटाउँदा चाहिँ के छ भने कर छुट पाएका संस्थाहरूलाई दिएको उपहार चन्दा भनेको छ सरकारी सामुदायिक विद्यालयहरू अस्पतालहरू अनि खेलकुदसँग सम्बन्धित क्लबहरू यसै सार्वजनिक हितको लागि खोलिएको जसले मुनाफा कमाउनको लागि खोलिएको छैन त्यस्ता किसिमका संस्थाहरूलाई दिएको चन्दा कट्टा गर्न पाइन्छ राजनीतिक दललाई पनि पाइन्छ है यस्तो किसिमको चन्दा कट्टा गर्न पाइन्छ त्यो कट्टा गर्दाखेरि नियम के छ त भने 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम यो त्यो एडजस्टेड ट्याक्सेबल इन्कम कसरी निकाल्ने भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो हामीले माथि रिटायरमेन्ट कन्ट्रिब्युसन कट्टा गरेर जति बाँकी रहन्छ नि हो त्यो रकमलाई भने हो त्यहाँसम्म हामी रिटायरमेन्ट कन्ट्रिब्युसनको कुरा कट्टा गर्छौँ है अनि त्यसपछि कट्टा गरेर बाँकी कति रकम रहन्छ त्यो रकमको 5% अथवा उसले कति तिरेको छ एक्चुअल डोनेसन अथवा 1 लाखसम्म जुन कम हुन्छ त्यो चाहिँ कट्टा गर्नु पाउँछ यदि 2 लाख दिएको छ भने 2 लाख पाएन 1,10,000 छ भने पनि 1,10,000 पाएन तर 1 लाख मात्रै छ 5% हिसाब गर्दा 1 लाखभन्दा धेरै भयो भने 1 लाख पायो अथवा यसरी बुझौँ सबैभन्दा थोरै 5% थोरै भयो 5% एक्चुअल डोनेसन थोरै भयो एक्चुअल डोनेसन थोरैको रकम अथवा 1 लाख थोरै भयो 1 लाख तीमध्ये 3टामध्ये जुन कम हुन्छ त्यो कट्टा गर्नु पाउने नियम छ र अदर रिडक्सन अनि कटीहरू पनि छ यसमा 5-6 कुराहरू छन् जस्तो लाइफ इन्सुरेन्स प्रिमियमको कुरा छ लाइफ इन्सुरेन्स प्रिमियम के छ त भने अहिलेको नियम म्याक्सिमम् लिमिट 25,000 अथवा एक्चुअल एलआइपी जति उसले वर्षभरिको प्रिमियम जस्तो मैले वर्षभरि प्रिमियम 20,000 बुझाउँछु भने मैले 25,000 कट्टा गर्न पाइनँ मात्र 20,000 पाएँ तर मेरो प्रिमियम 30,000 छ भने मैले 30,000 नै पाइनँ 25,000 पाएँ यसरी हुन्छ त्यस्तै गरेर हेल्थ इन्सुरेन्स प्रिमियमको कुरा छ यो यसको पनि लिमिट 20,000 छ 20,000 धेरै पाइँदैन जुन कम हुन्छ त्यो पाइन्छ अनि त्यस्तै गरेर अर्को छ थर्डमा रिमोट एरिया एक्जेम्पसन भनेको छ यो चाहिँ रिमोट एरियामा काम गर्ने कर्मचारीहरूको लागि छुट भनेको रिमोट एरियाको लागि आयकर ऐनले विभिन्न जिल्लाहरूलाई चाहिँ तोकेको छ त्यो सबै डिटेल त हामी उ गर्न सक्दैनौँ तथापि त्यहाँ यो एरियामा काम गरेको छ भनेर एबिसिडीमा काम गरेको छ भनेर दिन सक्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो सजिलो छ 10,000-10,000 फरक छ ईमा 10,000 छ अथवा 50,000 ए रिमोट एरिया एमा काम गर्ने 50,000 छ भने क्रमशः 10,000 कमीले हामी ईसम्म हाम्रो 10,000 छ यसरी कुन एरियामा काम गर्छ त्यही अनुसारको चाहिँ छुट पाउँछ
अनि त्यस्तै गरेर अर्को छ पेन्सन इन्कमको एक्जेम्पसन छ यसमा के छ भने यदि पेन्सन प्राप्त गर्ने छ उसले भने बेसिक एक्जेम्पसनको लागि बेसिक भनेको दुईटा हुन्छ हामीसँग इन्डिभिजुअल र कपल गरेर इन्डिभिजुअल छ भने अहिलेको नियम चाहिँ 3,50,000 छ 3,50,000 को 25% कपल छ भने 4,25,000% अथवा उसले उसको एक्चुअल चाहिँ पेन्सन यो जुन कम छ त्यो चाहिँ कट गर्न पाइन्छ भन्ने नियम छ अनि त्यस्तै अर्को छ डिसेबल एक्जेम्पसन डिसेबल भनेको जुन डिसेबल पर्सनहरु छन् उनीहरुलाई के छुट दिएको छ त्यो छुट कसरी छ भने 50% अफ इन्डिभिजुअल को लागि 3,50,000 र कपल को लागि 50% अफ 4,00,000 रकम कट्टा गर्न पाउने व्यवस्था छ र अन्तिममा छ फरेन अलाउन्स वैदेशिक सेवामा काम गर्ने व्यक्तिहरु छन् कूटनीतिक नियोगमा वैदेशिक सेवाले कूटनीतिक नियोगमा काम गर्ने कर्मचारीहरु छन् भने उनीहरुले पाउने वैदेशिक भत्ता पाउँछन् उनीहरुले विशेष भत्ता त्यो भत्ताको हामीले सुरुमा आयमा समावेश गर्छौं त कट्टा गर्ने बेलामा चाहिँ त्यो भत्ताको 75% के गर्छौं त छुट दिन्छौं त्यो नियम छ अब यसपछि हामीले थाहा पाउन पर्ने कुराहरु ट्याक्सका दरहरु थाहा पाउनु पर्यो इम्प्लिमेन्टको लागि मात्र छ यहाँ अहिले कुरा इम्प्लिमेन्टको लागि इन्डिभिजुअल र कपल गरेर दुई थरीको चाहिँ व्यवस्था छ इन्डिभिजुअलको लागि के रहेछ त अहिलेको नियम अनुसार भने 3,50,000 सम्म आम्दानी छ वार्षिक आम्दानी भने 1% यो सामाजिक सुरक्षा कर भन्छ 1% लाग्यो त्यसपछि पनि अझ 3,00,000 उसको चाहिँ अझ बढी रहेछ आम्दानी भने उदी त्यसपछिको 1,00,000 मा 10% लाग्यो त्यो भन्दा पनि धेरै रहेछ भने त्यसपछिको 2,00,000 मा 20% लाग्यो त्यसपछि पनि छ भने 13,50,000 मा 30% लाग्यो र बाँकी त्यो भन्दा पनि धेरै छ भने 36% बाँकी रहेको रकममा 36% कर लाग्ने व्यवस्था छ यो हामी हिसाब गर्दाखेरि पछि हेर्छौँ अनि कपालको लागि छ त्यसरी नै 4,00,000 1,00,000 2,00,000 13,00,000 अनि त्योभन्दा बाँकी रहेको रकमलाई 1, 10, 20, 30 र 36 गरेर यसरी रकमहरू दरहरू तोकेको छ यी कुराहरू पनि हामीले थाहा पाउनुपर्ने हुन्छ र यदि व्यक्ति रेसिडेन्ट र नन रेसिडेन्टको कुरा पनि आउँछ यहाँ यदि नन रेसिडेन्ट छ भने जति उसको आम्दानी छ कर योग्य आम्दानी हो 25% कर लाग्छ उसको 1,00,000 छ भने ट्याक्क 25,000 उसले कर तिर्नु पऱ्यो अनि नन रेसिडेन्टको लागि रेसिडेन्टको लागि चाहिँ माथिको नियम अनुसार हामी जान्छौँ र यसपछि हामीले करका दर निकालिसकेपछि हिसाब गरेर आएकोमा फेरि केही छुटहरू दिनुपर्ने हुन्छ जसलाई हामी ट्याक्स क्रेडिट अथवा रिबेट भन्छौँ त्यसमा चाहिँ दुई तिनवटा कुरा छन् एउटा मेडिकल ट्याक्स क्रेडिटको कुरा छ मेडिकल ट्याक्स क्रेडिट उसले औषधि उपचार बापतमा कति खर्च गर्यो त्यो खर्च गरेको रकमको 15% एक्चुअल बिलको होइन त्यो अप्रुभ हुनु पऱ्यो अनि त्यसपछि त्यो बिलको 15% अथवा 750 रुपियाँ जुन कम हुन्छ त्यो कट्टा गर्न पाउँछ भनेको यो कर दायित्वबाटै तिर्ने कुरा हो त्यो अब तैँले यति कर तिर्नु पऱ्यो भनेर हामी हिसाब गरेर निकाल्छौँ माथि रेटको आधारमा अनि त्यो आइसकेपछि फेरि लेस गरेर उसले जस्तो 15,750 तिर्नुपर्ने रहेछ भने 750 कटाएर उसले 15,000 मात्र सुख पाउने हुन्छ अनि त्यस्तै गरेर छ अरू ट्याक्स रिबेट फर वुमेन महिलाहरूको लागि यदि महिलाको आम्दानीको स्रोत भनेको केवल रोजगारीबाट मात्रै छ भने त्यो केसमा के हुन्छ भने महिला छ हामी त्यस कारणले पहिला क्वेसन पनि ध्यान दिनुपर्ने हुन्छ कि सुरुमा त्यो महिला पुरुष एक हामी त ट्याक्क मिस्टर मिसेस के भनेर लेखेको छ त्यहाँ एरो लगाइहाल्नुपर्छ कि त्यो ट्याक्स निकाल्नुपर्ने छ भने त्यहाँनिर गएर फेरि उसले अरूलाई भन्दा अरूले 1,000 छ भने त्यसको 10% भनेको 100 रुपियाँ कट्टा गरेर बाँकी 900 मात्रै उसले तिर्नु पाउँछ महिलाहरूको लागि त्यो छुट छ र अर्को लास्टमा छ फरेन ट्याक्स क्रेडिट भनेको छ यसको चाहिँ नियम छ उसले फरेन ट्याक्स क्रेडिटको लागि दावी गरेको छ भने के गर्नुपर्छ त भने एसएल इन्कम फ्रम फरेन सोर्स बाहिरबाट प्राप्त गरेको आम्दानी र अनि त्यसलाई चाहिँ एभरेज रेट अफ नेपाल इन्कम ट्याक्सबाट गुणन गर्छौँ जति रकम आउँछ अथवा इन्कम ट्याक्स पेड फरेन कन्ट्री यी दुईवटामध्ये जुन चाहिँ कम हुन्छ त्यो कट्टा गर्न पाइन्छ तर रेट चाहिँ कसरी निकाल्ने भनेको चाहिँ सूत्र याद गर्नुपर्ने हुन्छ त्यो सूत्र तल छ
सूत्र भनेको एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स भनेको छ त्यो निकाल्नको लागि के गर्छौ भने अंडरलाइन गरेको चाहिँ देखिएको छैन त्यो चाहिँ बीच अंडरलाइन हुन्छ ट्याक टोटल ट्याक्स लायबिलिटीज बिफोर डिडक्टिंग फरेन ट्याक्स क्रेडिट इन्टु 100 डिवाइड बाइ टोटल ट्याक्सेबल इन्कम गरेर यसरी पर्सेन्ट निकाल्छ त्यो पर्सेन्ट लगेर माथि एभरेज रेट अफ इन्कम ट्याक्स भनेको ठाउँमा गुणन गर्ने हो फरेनबाट आएको रकम कति छ त्यसलाई गुणन गरेर आएको रकमले हेर्छौँ र त्यो दुइटामध्ये कुन चाहिँ कम छ त्यो कट्टा गर्न दिन्छौँ यो एउटा नियम हुन्छ र यहाँ यो मैले किताबबाट फोटो खिचेर राखेको छु यो पनि यो कुराहरू पनि हामीले थाहा पाउनुपर्ने हुन्छ मुख्य मुख्य कुराहरू थाहा पाउँ यहाँ धेरै कुराहरू छ जस्तै यो लिस्ट अफ विथहोल्डिङ पेमेन्ट अनि एप्लिकेबल विथहोल्डिङ राइट भनेको छ यो एडभान्सको रूपमा अथवा कर काटेको हुन्छ कुनै पनि आम्दानीहरू प्राप्त गर्दाखेरि त्यो चाहिँ एडभान्स हो कि फाइनल हो कि के हो भनेर दिएको हुन्छ हामीले त्यो कुरा बुझ्नुपर्ने हुन्छ यसको रेट चाहिँ जस्तो नेचुरल रिसोर्स पेमेन्ट यो याद गरौँ जहिले पनि आउँछ यो अनि रोयल्टी सर्भिस फी कमिसन सेल्स बोनस यो एक नम्बरको त जहिलेसुकै आउँछ है प्रायः चाहिँ इम्पोर्टेन्ट छ अनि यसको चाहिँ नर्मल हुँदो रहेछ र यो एडभान्सको रूपमा हुँदो रहेछ हामीलाई यदि त्यसरी रोयल्टी नेट भनेर दियो भने जस्तो 85,000 रोयल्टी नेट भनेर दिएको छ भने त्यो नेट भनेको के हो त भने 15% कट्टा गरेर आएको हो भन्छ तर हामीले देखाउने बेलामा चाहिँ अब हिसाब गर्ने बेलामा चाहिँ पुरै 100% निकाल्ने त्यसलाई 85,000 15 भाग गर्ने र 100 इन्ट्रु गरेर इन्कममा देखाउने र लास्टमा कट्टा गर्ने बेला चाहिँ एडभान्स ट्याक्स गरेर कटाउँछौँ त्यो ट्याक्स लायबिलिटी निकाल्ने बेलामा यसरी अन्य कुराहरू पनि छन् जस्तो डिभिडेन्ड पेडको कुराहरू छ इन्ट्रेस्टको कुराहरू छ यी कुराहरू चाहिँ याद गरौँ मुख्य मुख्य कुराहरू यहाँ छ किताबमा पनि छन् यी कुराहरू सबै मैले किताबबाटै राखेको हो यो कुराहरू चाहिँ दुइटै किताबमा छन् यी सबै किताबमा हुन्छ यो कुराहरू यो कुराहरू तपाईँहरूले याद गर्नुहोस् यति गरिसकेपछि अब बल्ल हामी हिसाब गर्नको लागि केही सहज हुन्छ पहिलो काम त्यो हामीले याद गर्नु पऱ्यो त्यो कुराहरू र अब हामी यहाँ आइसकेपछि यसको चाहिँ फर्मेट छ अब आम्दानीमा जोड्ने कुराहरूलाई यहाँ दिएको छ कुन कुन रकमहरू आम्दानीमा जोड्ने पुस्तकहरूमा हजुरहरूले हेर्न सक्नुहुन्छ छन् सबै कुराहरू छन् तपाईँ पनि यहाँ फुर्सदको बेला तपाईँलाई सजिलो होला भनेर मैले यसमा राखिदिएको मात्रै हो सेलेरी एन्ड वेजेस त्यसै गरेर एडभान्स सेलेरीको कुरा छ अग्रोड सेलेरीको कुरा छ दसैँ एलाउन्सको कुरा छ दसैँ एलाउन्स भनेको चाहिँ आजभोलि चाहिँ चाडबाड खर्च भन्छ दसैँ चाहिँ मानिँदैन फेस्टिभल एलाउन्स भनेर दिएको हुन्छ अनि त्यस्तै गरेर यस्तै विविध कुराहरू छन् यी सबैलाई हामी आम्दानीमा जाने कुराहरू सबै कर योग्य रकमहरूलाई चाहिँ जोड्छौँ अनि त्यसपछि गएर हामीले एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ है अनि आइसकेपछि हामी स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्छौँ यसमा चाहिँ तिनटैबाट जस्तो बिजनेस प्रोफेसन इन्भेस्टमेन्टको सबैको रकम पनि दिन सक्छ त्यहाँ एउटा सानो सानो शीर्षक ती सबैलाई जोड्छौँ आइसक्छ नि जुन रकम आएको हुन्छ हो त्यो रकममा अब हामीले अघि चर्चा गरेको कन्ट्रिब्युसन टु अप्रुभ रिटायरमेन्ट फन्ड भन्ने कुराहरू चाहिँ कट्टा गर्छौँ अनि त्यो कट्टा गरेर आइसकेको रकममा डोनेसन कट्टा गर्छौँ है त्यहाँ डोनेसन टु एक्जाम एन्टिटी भनेको छ त्यहाँ त्यो रकम चाहिँ हिसाब गर्दा बुझाउँला प्रश्नसँग यहाँनिर त्यति बुझिँदैन कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड कट्टा गर्ने त्यो बाँकी रहेको रकमको चाहिँ बल्ल त्यो 5%ले हिसाब गर्छौँ रिटायरमेन्ट फन्डको कुरा एउटा भयो अनि त्यसपछि 5% कुरा गर्छौँ अनि त्यस्तै गरेर अरू एक्जम्सनहरू अघि लाइफ इन्सुरेन्स प्रिमियमको कुरा हेल्थ इन्सुरेन्स प्रिमियमको कुरा डिसेबलको कुरा पेन्सनको कुरा रिमोट एरियाको कुरा फरेन एलाउन्सको कुरा यो पनि कट्टा गर्छौँ यो कट्टा गरिसकेपछि अब ट्याक्सको रेटहरू अघि नै चर्चा गरिसक्यो इन्डिभिजुअलको लागि कति आउँछ हामीले त्यहाँ हिसाब गर्छौँ अनि ट्याक्स लायबिलिटी आउँछ अनि महिलाको लागि पनि छुट छ भने त्यहाँ कट्टा गर्छौँ अनि एडभान्स ट्याक्स छ भने त्यो पनि कट्टा गर्छौँ मेडिकल ट्याक्स क्रेडिटको कुरा र फरेन ट्याक्स क्रेडिट छ भने त्यो पनि कट्टा गरेर ट्याक्स पेबल निकाल्छौँ हामीले यसरी यो चाहिँ कपालको लागि हो रेटहरू फरक छ कुरा यति नै हो यसरी यो सरस्वती यहाँसम्म हामी अहिले हिसाब प्रयोग गर्दैनौँ यी कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो र यो मैले प्रतिक्रिया मात्रै बुझ्न खोजेँ यसरी म यसपछि होइन ठिक छ यो जाउँ भन्नुहुन्छ भने म यो देखाउँछु तपाईँहरूलाई अरू हिसाबहरू पनि गरेर देखाउँला राम्रै हुन्छ तपाईँहरूले ठिक छ हामीलाई यो बुझिन्छ होला भने जस्तो लाग्छ भने तपाईँहरू यो कमेन्ट गरिदिनु सेयर गरिदिनु साथीहरूलाई अनि न्युमेरिकल पार्टमा जाउँला होइन त्यो कमेन्टहरू आएन विद्यार्थीहरू इन्ट्रेस्ट भएन जस्तो लाग्यो भने मैले खासै यसमा
मैले पनि किन दुःख गर्न परे र तपाईलाई सजिलो हुन्छ कि भनेर मात्र यो घर आवश्यक बेलामा अहिले टिचरको दायित्व पनि पूरा गरौँ भनेर मात्र हो यसलाई तपाईलाई यसलाई सजिलो हेर्ने समय मिल्छ जुनसुकै बेला पनि डाउनलोड गरेर पनि हेर्न सकियो अनि डाटा लिएर एक घन्टाको डाटा लियो भने अनि डाउनलोड गरेर राख्यो अनि जतिखेर पनि हेर्न पाइयो त्यो सहज हुन्छ कि विद्यार्थीलाई लाइभमा भन्दा भनेर मैले यो गर्न खोजिरहेको छु यसको चाहिँ कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला अब यसपछिका कुराहरू म अर्को भिडियोमा राख्छु अर्को भिडियो पनि तपाईँहरू राख्नु भन्नुहुन्छ भने म एक दुई दिन खोजिराख्छु तपाईँहरूको कमेन्ट हेर्छु त्यो अनुसार हुन्छ है त ल